दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज म सङ्गीत सिक्न थाल्दाखेरि तपाईँ हामी सबैले जहिले पनि हैन अहिले पनि हामी जहिले पनि सङ्गीत सिक्दाखेरि ताललाई किन पहिलो स्थानमा राख्नुपर्छ, अर्थात् ताललाई सबभन्दा पहिला प्राथमिकतामा किन राख्ने भन्ने कुरा चाहिँ मैले आज तपाईँहरूसँग यो विषय लिएर आएको छु। अत्यन्तै महत्त्वपूर्ण छ, यो कुरा ध्यान दिएर हेर्नु होला, आफ्नो प्रतिक्रिया पनि राख्नु नबिर्सनु होला कृपया। अब यहाँ चाहिँ के भने हामीले जब सङ्गीत सिक्न सुरु गर्छौँ त्यहाँ त सुर र तालको खेल त भइ नै हाल्छ, अर्थात् ध्वनि र समयको के छ एउटा सेट हामीले बनाइएको हुन्छ नि। होइन, एज्युम गरेका त्यस्ता खालका समयका सेट हुन्छ नि, 4-4 सेट हुन् कि 3-3 हुन् कि 8-8 हुन् कि होइन 2-3 का हुन् कि त्यस्ता बिटका सेटहरू हुन्छ होइन, त्यस्ता मात्राका सेटहरू हुन्छन्। त्यो आधारमा मात्रै हामीले चल्ने हो। जस्तो हामीले अब एउटा जस्तो सा रे ग रे यस्तै केही राखिएला होइन, अनि सा राखिएला रे फेरि सा यस्तै केही राखिएला। अब सुरुमा त ताल किन चाहियो भन्दा त सुरुमै पढ्ने बेला जस्तो 1 2 3 4, अब सा पछि 1 2 3 4 भने 1 2 3 4 1 2 3 4 यस्तो त होइन नि। यो छुट्टाएर लेख्दा बित्तिकै हामीले के बुझ्नु पर्यो भने इक्वल डिस्ट्रिब्युसन हुन्छ कि समयको। यो छुट्टाएर लेख्दा बित्तिकै हाम्रो के हुन्छ भने बराबरी वितरण हुन्छ समयको। जस्तो साले जति समय लियो रेले त्यति लिन्छ, मानौँ आधा सेकेन्ड लियो भने सा रे यस्तै केही है, युनिट टाइम अब जेसुकै लिनु न समय चाहिँ। जस्तै सा रे ग रे, मैले पिच भनिरहेको थिएँ नि, सा रे ग रे सा रे सा त्यो पिचतिर नजाऊ अहिले है, बरु यो सारेकोमा पनि नभन्दा पनि हुन्छ। पहिला त हामीलाई के भयो, सा रे ग भन्दा पनि यहाँनिर यो भने यसपछि रेको पालो आयो, अनि गको पालो आयो, अनि रेको पालो आयो भन्नको लागि पनि भित्र पहिला यहाँ साउन्ड पनि होइन, यहाँ लेखिएको पनि छैन, एउटा सङ्केत मात्रै छ यहाँ। अनि यसपछि यो भनेर यो सादा रिडिङ गर्नु पनि हामीलाई टाइमको क्यालकुलेसन चाहियो। त्यो भएर तालमा के धिना ख ति न क धिना, जस्तो धि ना ख ति न क धि, यसको पनि पिच हुन्छ, तर मैले पिचलेस अहिले है, केवल टाइमिङलाई फोकस गरेको। त्यो भएर टाइमिङ भएन भने त सङ्गीतको पढाइ नै भएन है। सङ्गीत जस्तो हामीले भाषा यसै बुझिन्छ, तर यसै पनि बोलिन्छ नि, स्कुल नगए पनि होइन, विद्यालय जानुपर्छ भन्ने छैन। तर के छ, अब घरमा आफै हिसाबले सिक्ने যায়। तर पनि पढ्नु पऱ्यो भने त फेरि एबिसिडी पढ्नु पऱ्यो, 12 खरी पढ्नु पऱ्यो होइन। अनि पढेको भन्ने कसरी प्रमाणित हुन्छ भन्दा कुनै पाठ दियो भने त्यसले जस्तो केही होला एका देशमा यस्तो यस्तो भनेर सरले के लेखेको छ पढ्न सक्यो भने बल्ल पढेको मानिने त हो होइन, पढ्न नसकेको त मानिँदैन। यहाँनिर समस्या छ नि त। अर्थका पढाइ छुट्टै छन्, सुरुवातीको पढाइ चाहिँ त्यो हुन्छ। त्यसपछि सङ्गीतमा पनि ताल भएन भने पढिएन, हामीले जान्नु त जानियो सिकियो भन्ने तरिकाले पढाइ चाहिँ भएन है भन्ने चाहिँ स्पष्ट हुन्छ। त्यही भएर सा रे अहिले पिच छोडिदिउँ, त्यसमा टङ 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 यो चलेपछि अब यस्तो हिँड्दैन, एउटा धागो जस्तो बन्यो होइन। यो धागो जस्तो यहाँनिर धागोमा डट एउटा धागो छ मानौँ टाइमको, यहाँ चाहिँ यसो रङ लगाएको छ मानौँ यस्तो टाइमको धागो छ होइन। यहाँनिर थोपो, यहाँनिर एउटा फुल लगाउनु, यहाँ एउटा फुल लगाउनु होइन, यहाँ जस्तो एउटा सेतो फुल, यहाँ रातो केही लगाउनु न, यस्तो फुल भने जस्तो एउटा सङ्केत दिन्छ। अनि त्यसपछि त्यसका आधारमा हामीले टक सा राख्ने कि रे राख्ने कि यही सालाई लम्बाउने हो कि हुन्छ नि त, सा यसलाई तन्काउने हो कि रे तन्काउने कि, यहाँ त अहिले छुट्टै लेखेन है। यो हिसाबले के भने पहिला तालभित्रका मात्राको भिन्नता छुट्याउनु पऱ्यो। अब यसले चाहिँ टङ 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 भने त बिग्रियो नि त, टङ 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 टङमा त आइरहेछ। अब टङ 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 टङ
अब यहाँ टङ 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 भयो, कपी गर्ने बेला टङ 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 भने टङ टङ दुईवटा आयो होइन। जस्तो सा रे ग रे छ भने सा रे ग रे भने अन्त बिग्रियो नि त। पढ्नको लागि हेर्नु यो अर्को 12 खरी पढे जस्तो छैन। 12 खरीमा टाइमको ड्युरेसनको हिसाब केही राख्नु पर्दैन। यसमा चाहिँ के छ सङ्गीतमा सा रे ग रे सा रे सा सा यस्तो चाहिँ हामीले पिच छोडौँ। पहिला त टाइम चाहिँ चाहिँदैन। त्यसैले हामीले ताल भएन अनि तालभित्रका मात्राको एउटा चाहिँ गणना भएन, भित्र हामीले चाहिँ त्यस्तो क्यालकुलेसनको डटहरू पत्ता लगाइएन अर्थात् कोठाहरू पत्ता लगाइएन भने त्यो कोठामा राखिने सुर केही अर्थै भएन। यत्तिकै माला नबनाइकन फुल त आफै मिठा छन्, सबै राम्रा छन्, तर माला बन्नको लागि त धागो चाहिन्छ। त्यो भएर धागो त लुक्छ त्यहाँभित्र, फुलभित्र त हराइहाल्छ, फुलै फुल देखिन्छन्। तर त्यहाँभित्र त्यो भित्र चाहिँ त्यो माला बनाउन केले रोल गरिराखेको छ भन्दा भित्र समाजको धागोले भूमिका निर्वाह गरिराखेको छ है। त्यसैले गर्दा हामीलाई सुरुमा के रहेछ भन्दा यसको सङ्गीत सिक्नु छ भने सुरमा ताल, बरु सुरको वास्तै नगर्ने, सुरबाज हार्मोनियम छ भने बन्द गरेर राख्दा हुन्छ। एकदम ढुक्क हुनुहोस्। मैले सुरबाटै ल जाउँ भने एकैचोटि टाइमिङ र सुर एकैचोटि लाग्दा पनि के हुने रहेछ भने ब्रेनले कतिपयलाई भित्र गणना बसेको साथीहरूलाई चाहिँ छिटो पनि हुने रहेछ भनौँ, छिटो भन्दा त्यस केही सहज हुने रहेछ। तर चाहिँ धेरै जसो साथीहरूलाई के हुने छैन, अब त्यो केही हुन्छ नि, जस्तो हामीले केही चिज मिसाइयो होइन, जस्तो 2 थरी पिठो मिसाइयो, गहुँ र चामलको पिठो मिसाइयो भने त कसै छुटाउन गाह्रो हुन्छ। त्यस्तै चाहिँ यहाँ पनि टङ टङ यो पिच पनि छ, भित्र टाइमिङ छ नि, त्यो टाइमिङलाई बिर्सेर कानले त पिच सुन्छ। सा रे ग रे सुन्दो रहेछ, भित्रको त्यो क्यालकुलेसन चाहिँ बस्दो रहेछ। अनि यो अलङ्कार सिकाएको छ तालमा, त्यो अलङ्कार सिकाएको छ, ती छुट्टै छुट्टै अलङ्कार टुक्रा टुक्रा त सुगा कपी जस्तो हुने रहेछ। तर चाहिँ आफैले चाहिँ समझ गरेर आफूले निर्माण गर्ने चाहिँ समस्या हुँदैछ। म आफूलाई या जो कोहीलाई पनि है। त्यसले गर्दा त्यस्तो हिडन चिजहरू सिकाउनको लागि यस्तो साह्रै गरे पनि चाहिन्न है। सुरुमा चाहिँ क ख एबिसिडी जो बसिरहेका छन्, जसको पिचको वास्ता गर्न नपरोस् हाम्रो ब्रेनलाई, त्यस्ता चिजमा फोकस गरेर केवल टाइमिङमा पहिला यतिकै टक टक यसरी इक्वल चल्न सिक्यो भने अब यसो गरेर पनि बल्ल त्यसपछि पिचतिर प्रवेश गर्ने है, मतलब सुरको उचाइतिर प्रवेश गर्ने। त्यसो गऱ्यो भने छिटो हुने है, कति छिटो हुन्छ यो सिकाइ। त्यसैले सुरुमा के गर्ने भन्दा ताललाई जोड दिने। यति बेला सुर सम्बद्ध बाजा यदि हामीलाई त्यो बजाइरहन मन लाग्छ, हाम्रो समय वेस्ट गर्छ, यसै रमाउनलाई त फुकेर बस्दा हुन्छ। त्यसबाट पनि सुरका केही कुराहरू त बस्छन्, राम्रै बसेको। तर हामीलाई मुख्य कुरा सङ्गीत सिक्नु छ होइन, क्लासै लिइराखिएको छ, कतै सङ्गीत विषय लिएर पढिराखिएको छ। अब सुरुमै चाहिँ सुरमा लड्दा मुख्य कुरा छुट्दो रहेछ। पहिला टाइम फ्रेम बनाउने, टाइम फ्रेम बनाएपछि अन्य कुराहरू कोही रागका आफ्ना आफ्नै विशेषता होलान् होइन, त्यसका आफ्ना आफ्नै आरोह अवरोह हुन्छन्। अब तिनका चाहिँ पकडहरू होलान् होइन, वादी सम्वादी नोटका ती सम्बन्धहरू मिलाउनु पर्ने होला, ती त छुट्टै विशेषता छन्। तर टाइमिङ चाहिँ मुख्य भयो क्या। माला कस्ता कस्ता बन्लान् होइन, थुङ्गे फुलका बन्ला होइन, हजारी फुलका बन्ला, सयपत्रीका बन्ला, मखमली हालौँला होइन, विभिन्न लालपाती हालौँला, त्यो अलग कुरा छ। तर धागो तोरण केही बुझ्नु भने जेउरी भन्छ, जेउरी चाहियो, धागो चाहियो। यी कुरालाई जोडिदिनु भने चाहिँ पहिला तालमा बलियो बनाउने। आफ्ना बच्चा भाइ बहिनीहरूलाई सिकाउँछ भने बरु त्यो सुर छोडो बाबु, पहिला ताल टक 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 के काठ हाने हुन्छ, के को बाजा चाहिन्छ सङ्गीत सिक्नु। टक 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 1 2 3 4 5 6 गर्न सिक्ने। गणित त जसले पढायो 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 पहिला यो पो सिक्ने हो। योभन्दा आधार भयो।
अनि त सङ्गीत छिटो छिटो गयो, त्यसपछि नोट राख्ने रहेछ, नोटमा फोकस हुन्छ नि त। ताल त फेरि साधी रहनु पर्छ, तर बेसिक रूपमा त बसाल्नु पर्छ। त्यसैले सबभन्दा पहिला ताल नै सिक्नुपर्ने रहेछ। त्यसको कारणबारे पनि मैले आफ्नो तर्फबाट चाहिँ गन्थन तपाईँहरूलाई राखेँ। यो भिडियो कस्तो लाग्यो कृपया मन पऱ्यो भने लाइक सेयर गर्न नबिर्सनु होला। आफ्नो तर्फबाट आफ्नो अनुभव के छ कृपया सेयर गर्नुलाई। यो सङ्गीत भनेको आफ्ना आफ्ना अनुभवहरू सेयर गर्दै जाँदा झाँक्दै जाने विषय हो। र यो च्यानल सब्सक्राइब गर्न छुटेको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। मैले केही न केही नयाँ र महत्त्वपूर्ण विषय आफ्ना अनुभवहरू सेयर गर्दै आएको छु। अवश्य उपयोगी होला ती सामग्री भन्ने मलाई लाग्छ। र अर्को भिडियोमा नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।